सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उठाइ लाने मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उठाइ लाने मेरो क्रुसलाई आफै बोकी स्तुति होस् परमेश्वर आज अनि सदा जो हुनुहुन्थ्यो हुनुहुन्छ रहनुहुनेछ स्तुति होस् परमेश्वर आज अनि सदा जो हुनुहुन्थ्यो हुनुहुन्छ रहनुहुनेछ हृदय खोली चढाउँछु भक्ति हे ईश्वर तपाईँलाई अर्पण छ तनमा प्राण र शक्ति सबै थोक तपाईँलाई हृदय खोली चढाउँछु भक्ति हे ईश्वर तपाईँलाई अर्पण छ तनमा प्राण र शक्ति सबै थोक तपाईँलाई रित्याउनुहोस् आज मलाई बनाउनुहोस् आफ्नो इच्छामा चलाउनुहोस् पवित्रतामा म तयार छु प्रभु रित्याउनुहोस् आज मलाई बनाउनुहोस् आफ्नो इच्छामा चलाउनुहोस् पवित्रतामा म तयार छु प्रभु हृदय खोली चढाउँछु भक्ति हे ईश्वर तपाईँलाई अर्पण छ तनमा प्राण र शक्ति सबै थोक तपाईँलाई रित्याउनुहोस् आज मलाई बनाउनुहोस् आफ्नो इच्छामा चलाउनुहोस् पवित्रतामा म तयार छु प्रभु रित्याउनुहोस् आज मलाई बनाउनुहोस् आफ्नो इच्छामा चलाउनुहोस् पवित्रतामा म तयार छु प्रभु म तयार छु प्रभु म तयार छु प्रभु म तयार छु प्रभु प्रभु मलाई चलाउनुहोस् मलाई डोर्याउनुहोस् परमेश्वर तपाईँ मात्र मेरो परमेश्वर हुनुहुन्छ तपाईँ मात्र मेरो रक्षक तपाईँ मात्र मेरो गोठालो हुनुहुन्छ स्पिरिचुअल वारफेयर स्पिरिचुअल बेटलको फर्स्ट च्याप्टर अस्ति हामीले हेऱ्यौँ अनि आज हामी दोस्रो भाग हेर्नेछौँ। फर्स्ट च्याप्टरमा हामीले के कुरा हेऱ्यौँ तपाईँलाई थाहा छ। पहिलो भागमा पहिलो लेसनमा हाम्रो युद्ध चाहिँ
क्रिस्चियनहरूको युद्ध चाहिँ 3 प्रकारको युद्धहरू छ। पहिला याद गर्नुहोस् है, हाम्रो युद्ध संसारको विरुद्धमा होइन, मानिसहरूको विरुद्धमा होइन, छिमेकीहरूको विरुद्धमा होइन, साथीहरूको विरुद्धमा होइन, अनि कुनै पनि हाम्रो मानिसहरूको विरुद्धमा होइन। बाइबलले हामीलाई एउटाले अर्कोलाई प्रेम गर्ने कुरा सिकाउँछ, एउटाले अर्कोलाई वास्ता गर्ने कुरा सिकाउँछ, एउटाले अर्कोलाई माया गर्ने कुरा सिकाउँदछ। त्यो कारण मानिसहरूसँग हाम्रो युद्ध होइन, हाम्रो लडाइँ होइन, तर पनि क्रिस्चियनहरू प्रत्येक दिन युद्धमा पर्दछन्। प्रत्येक दिन उनीहरू एउटा लडाइँ लड्नु पर्दछ। त्यो लडाइँ चाहिँ अन्धकारका शक्तिहरू भन्दछन् पावलले, अन्धकारका शक्तिको विरुद्धमा, अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा, स्वर्गीय स्थानमा भएका दुष्टहरूका आत्मिकी सेनाहरूको विरुद्धमा हाम्रो लडाइँ हो। मानिसहरूसँगको हाम्रो लडाइँ होइन, राज्यहरूसँगको लडाइँ होइन, राष्ट्रहरूसँगको लडाइँ होइन, तर हाम्रो लडाइँ चाहिँ ती अन्धकारका शक्तिहरू जसले हाम्रो जीवनलाई तहस नहस बनाउन खोज्छ, हाम्रो जीवनलाई बिगार्न खोज्छ, परिवारलाई भत्काउन खोज्छ, छोराछोरीहरूलाई बिगार्न खोज्छ, आमा बुवाहरूमा डिभोर्स ल्याउन खोज्छ, आमा बुवाहरूको विरुद्धमा कुराहरू उठाउने काम गर्दछ, मण्डलीहरूको विरुद्धमा काम गर्दछ, अनि मण्डलीबाट परमेश्वरबाट उसको जीवन बिगार्न कोसिस गर्छ। ती कुराहरूको विरुद्धमा हामी सधैँ लड्नु पर्दछ। सो प्रत्येक दिन क्रिस्चियनहरू एउटा चुनौतीमा बाँचेका छन्, एउटा चुनौती लिएर हिँडेका छन्, अनि यो लडाइँ चाहिँ, यो च्यालेन्जेसहरू चाहिँ हाम्रो जीवनमा आउने विभिन्न प्रकारका समस्याहरू, विभिन्न प्रकारका सांसारिक शक्तिहरू, विभिन्न कुराहरूको विरुद्धमा हामी लडिराख्नु परेको छ, अनि यो लडाइँ हामीले जित्नु परेको छ। जब हामी लडाइँमा देख्छौँ, युद्ध देख्दछौँ, आर्मीहरू होइन, सैनिकहरू पूर्ण रूपमा तयारी हुन्छ, उनीहरूको टाउकोदेखि लिएर खुट्टासम्म सबै प्रिपरेसन हुन्छ, सबै तयारी हुन्छ, जुत्ता, त्यसपछि यहाँ लगाउने कुराहरू, कम्मरमा बाँध्ने पेटी, छातीमा लगाउने सिल्ड, त्यसपछि टाउकोमा लगाउने हेलमेट, टोपहरू होइन, हातमा लगाउने एल्बोमा, सबै कुराहरू उनीहरू तयार हुन्छ। तर यो आर्मी जब तयार भएर बस्छ, उसलाई थाहा छ म सुरक्षित छु, म सेफ छु, अनि उसलाई कुनै गोलीले पनि लाग्दैन, कुनै वर्षाले पनि लाग्दैन, कुनै कुराले उसलाई लाग्दैन। तर उसले युद्ध जित्नु पर्यो भने के गर्नुपर्छ? म एकदम तयार छु, म सुरक्षित छु, मसँग मेरो हात हतियारहरू छ होइन, सबै कुरा छ। तर यो व्यक्ति युद्ध जित्नु पर्यो भने के गर्नु पर्दछ? अगाडि बढ्नुपर्छ, लड्नु पर्दछ। ओके, लड्नु पर्दछ। युद्धका दुईवटा पाटाहरू हुन्छन्, एउटा आफू सेफ रहनु, एउटा अघि बढ्नु, मुभ अहेड। एउटा कुरा आफू सेफ रहनु, आफू जोगिनु हो, आफू बच्नु हो, अनि त्यसपछि अगाडि बढ्नु। त्यसै कारण क्रिस्चियन जीवन पनि पहिलो कुरा आफू सुरक्षित रहनु पर्दछ, दोस्रो कुरा मुभ अन हुनु पर्दछ, अगाडि बढ्नु पर्दछ, हामी अगाडि हिँड्नु पर्दछ। अनि आफू कसरी सुरक्षित रहने भन्ने विषयमा पौल प्रेरितले एपिसीको पुस्तक 6 अध्यायको तल तपाईँले हेर्दै जानु भने 12 भन्दा तल 13 भन्दा तल लेखेका छन्, हामीले कस्ता प्रकारका हात हतियारहरू धारण गर्नुपर्छ, विश्वासको सुरक्षा कवचहरूदेखि लिएर होइन, सत्यताको टोपहरू, सत्यताको पेटीहरू, सबै कुराको व्याख्या गरेको छ। मैले त्यहाँ पढ्दिनँ, त्योभन्दा अगाडि हामीलाई 12 पद हामी कन्सन्ट्रेट गर्नेछौँ। यहाँ हेर्छौँ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताका विरुद्ध, शक्तिहरूका विरुद्ध, अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइहरूका आत्मिकी सेनाहरूको विरुद्धमा हो। आमेन। आत्मिकी सेनाहरू, आत्मिकी सेना भनेको के हो? आत्मिकी सेनाहरू स्वर्गीय स्तरसम्म भएका आत्मिकी सेनाहरू, जो चाहिँ शारीरिक सेनाहरू होइन, उनीहरूको विरुद्धमा हाम्रो लडाइँ होइन, तर वचनले भन्दछ आत्मिकी सेनाहरू। 3वटा पाटाहरू, युद्धका 3वटा खण्डहरू अस्ति हामीले पहिलो हेऱ्यौँ, अनि त्यो हो हाम्रो शारीरिक रूपमा हामीले विजय पाउनुपर्छ, हाम्रो शारीरिक रूपमा हामीले जित्नुपर्छ युद्धलाई। द फ्ल्यास भन्दछ होइन, शरीर र रगतको विरुद्धमा युद्ध। तपाईँ र मेरो शरीर चाहिँ बाइबलले भन्छ ओल्ड मेन होइन, पुरानो नेचर, पुरानो मनुष्यत्व, पुरानो प्रकारको
व्यक्ति जो चाहिँ प्रभुमा आउनुभन्दा पनि अगाडि जस्तो थियो त्यस्तै प्रकारको नेचरहरू, शरीरका अभिलाषाहरू, शरीरका इच्छाहरू जो चाहिँ हामीले हेर्दछौँ, त्यो पुरानो मनुष्यत्वसँग हामीले लड्न सक्नु पर्दछ, त्यसलाई हामीले जित्न सक्नु पर्दछ हैन। हामीलाई खाउँ खाउँ लाग्ने कुराहरूलाई हामीले त्यसलाई इन्कार गर्न सक्नुपर्छ। नो, म यो खान सक्दिनँ, म यस्तो लाउन सक्दिनँ, म यस्तो बोल्न सक्दिनँ, म यस्तो जग्गामा हिँड्न सक्दिनँ, किनभने म त परमेश्वरको छोरा हुँ, म परमेश्वरको छोरी हुँ। त्यो कारण जुन दिन हामीले हाम्रो भित्री इच्छाले मागेको नचाहिने कुराहरूलाई जित्न सक्छौँ, त्यो दिन तपाईँले र मैले शारीरिक रूपमा विजय पाउन सक्छौँ। ओल्ड मनुष्यत्व, ईर्ष्या, रिस, डाहा, भित्रपटको जलेसी हैन, यी कुराहरू हामीले त्यसलाई के गर्न सक्नुपर्छ? इन्कार गर्नु सक्नुपर्दछ। घमण्ड हैन, हामी कयौँपल्ट हामी आफै घमण्डी हुन्छौँ, घमण्ड हामीले त्याग्न सक्नुपर्छ। रिस त्याग्न सक्नुपर्छ। रिस गर्नु नराम्रो कुरा होइन, बाउले छोरासँग रिसाएन भने छोरा बिग्रिन्छ, तर त्यस्तो खालको रिस गर्नु हुँदैन जसले आफैलाई र अरूहरूलाई नोक्सानी पुर्याओस्, फाइदा पुग्ने प्रकारको झुट हैन। यी सबै कुरा चाहिँ ओल्ड मेनहरू, ओल्ड नेचरहरू, पुरानो प्रकारको हाम्रो चरित्रहरू, पुरानो प्रकारको हाम्रो ती कुराहरू जसलाई हामीले जित्न सक्नु पर्दछ, हामीले त्यसलाई जित्न सक्नुपर्छ। हालेलुया। जुन दिन हामीले ती कुराहरूलाई जित्न सक्छौँ त्यो दिन हामीले शारीरिक रूपमा विजय पाउँदछौँ। ओके, हाम्रो युद्ध मानिसहरूसँग होइन, तर आफ्नै विरुद्धमा आउने ती हतियारहरू हैन, जसले के गर्दछ? शैतानले हाम्रो शरीरलाई प्रयोग गर्दछ, हाम्रो शरीरलाई उसको रणभूमि बनाउँदछ। खाइदिने के हुन्छ? यहाँ प्रभु हुनुहुन्न, यहाँ पास्टर पनि छैन, विश्वासी के हुन्छ अलिकति, अनि हामीलाई के लाग्छ? खाइदियो त, फेरि एक महिना नखा हुँदैन, तैँले खानु हुँदैन, अर्को महिना खाइदिए थोरै केही हुँदैन। त्यो भित्र अन्तर्द्वन्द्व, भित्र लडाइँ गरिराखेको हुन्छ, अनि त्यसले के गर्छ थाहा छ? हामीलाई हाम्रो विश्वासको जीवनबाट टाढा पुर्याइदिन्छ, अनि हाम्रो युद्ध त्यहाँ सकिन्छ, अनि शैतानले हामी माथि विजय पाउँछ, दुष्टले हामी माथि विजय पाउँदछ। ती साना साना कुराहरूलाई जब हामी ढोका खोलिदिन्छौँ, हाम्रो पूर्व नेपालमा राईफाँडो भन्ने एउटा शब्द छ, राईफाँडो है। राईहरूले चाहिँ पहिला राणा शासनमा एउटा जिम्मा दिएको कारणले गर्दा उनीहरूले, राईहरूले चाहिँ घमण्डी मान्छेहरूलाई एकदमै काटेर मारेको अरे, राईफाँडो भन्दा राईहरूले फाँडेको भएर राईहरूलाई त खुसी लाग्यो होला। को हुनुहुन्छ? हाम्रो बहिनी बालुकाहरू होइन, राईफाँडो अरे होइन। अनि शैतानले के गर्छ? अलिकति मौका दियो भने के गर्छ? राईफाँडो लगाइदिन्छ, हाम्रो जीवनलाई तहस नहस बनाइदिन्छ। सानो जग्गा दियो भने पनि होइन, सानो ठाउँमा उसलाई कम्प्रोमाइज गर्यो भने हाम्रो जीवनलाई बिगारिदिन्छ, हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई नोक्सान पुर्याइन्छ। त्यही कारण क्रिस्चियन जीवन हाम्रो शारीरिक युद्धसँग हामीले जित्न सक्नुपर्छ। जुन अस्ति हामीले अगाडिको हप्तामा हेऱ्यौँ, पहिलो पत्रुस 2:11 यही कुरा भन्छ, प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी प्रवासीहरू हौ भनी जानेर तिमीहरूको आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट तिमीहरू अलग बस। शारीरिक अभिलाषाहरू होइन, शरीरले चाहने कुराहरू, ती कुराहरूबाट तिमीहरू अलग बस। आज म दोस्रो खण्डमा जानेछु, अनि दोस्रो खण्ड चाहिँ हो संसारको विरुद्धको लडाइँ, सांसारिक विरुद्धको लडाइँ। यो बुझ्नलाई अप्ठ्यारो नहोस् है। संसार भन्ने शब्द दुई प्रकारको छ। एउटा संसारले द वर्ल्ड, द युनिभर्सको कुरा गर्छ, र अर्को संसारको अर्थ हुन्छ सांसारिक चालचलनहरू, सांसारिक रीतिरिवाजहरू, सांसारिक चरित्रहरू, सांसारिक व्यवहारहरू जो चाहिँ मानिसहरूले संसारबाट अपनाउने गर्दछन्। अब यहाँ कन्फ्युज हुनु पर्दैन। प्रभु येशूले भन्नुभयो, परमेश्वरले युहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, संसार भन्ने शब्द त्यहाँ छ, संसारलाई यस्तो प्रेम गर्नुभयो भनेर लेखेको छ। तर यहाँनिर अर्को वचनले भन्छ, संसारलाई तिमीहरूले प्रेम नगर। त हामी पनि संसारको हौँ,
हामी संसारमै छौँ, हामी संसारमै जिउनु पर्छ, हो कि होइन? तपाईँ र म फुत्त स्वर्गबाट आएको हो, हावाबाट जन्मेको, हामी भुइँफुट्टा होइन नि, होइन? हामी संसारकै हौँ, हामी संसारमै छौँ, संसारमै रहन्छौँ, हाम्रो सास रहन्जेल, प्राण रहन्जेल हामी संसारकै हौँ। तर यहाँनिर वचनले भन्छ संसार वा संसारमा भएका कुनै पनि थोकलाई तिमीहरूले प्रेम नगर। संसार वा संसारमा भएका कुनै पनि थोकलाई, संसार वा संसारको थोक भन्ने शब्द चाहिँ द वर्ल्डली फिलोसफी एन्ड द लाइफ स्टाइल, संसारको विचार अनि जीवन जिउने तरिका। ओके, यसले क्रिस्चियन जीवनलाई इम्प्याक्ट पारेको छ, प्रभाव पारेको छ क्रिस्चियन जीवनलाई, होइन? क्रिस्चियन जीवनलाई यसले प्रभाव पारेको छ। म संसार जस्तै हुन चाहन्छु, त्यही चालमा त्यही ढङ्गमा म रमाउन चाहँदछु, देन शैतानले हामीमाथि विजय प्राप्त गर्दछ। ओके, सुन्नुहोस् है, म संसार जस्तै जिउन चाहँदछु। हिजो एमजी रोडमा म ढिलो भयो, ट्याक्सी पर्खिँदा पर्खिँदा आएन, अनि म त्यो चर्च स्ट्रिट भन्ने ठाउँमा लागेको मेलामा उभिएँ। त्यहाँनिर गाना बजाना बाटोमा है, आमामा म खतरा भइराखेको थियो। म पनि छेउमा गएर उभिएँ बाटोको किनारमा, अनि हेरिराखेको छु। मान्छेहरू आउँछन् होइन, तिनीहरू गाना बजाउन एकछिन हेर्छन्, अनि त्यो अरूहरू कसरी नाच्छ उनीहरू पनि त्यसरी नाच्छन्। अनि फेरि अर्को ठाउँमा जान्छु, अर्को ठाउँमा अर्कै गाना बजिराखेको छ होइन, त्यो मान्छेहरू फेरि जसरी नाच्छन् अनि त्यसरी नै नाच्न थाल्दछन्। एकछिन हेरेँ, नयाँ एकजना केटी आयो, अनि त्यहाँनिर उभियो, अनि हेऱ्यो, एकछिन हेऱ्यो, एकछिन पछि त उसको टाउको पनि यस्तो हल्लिन थाल्यो, यस्तो गरागरै जिउ पनि खुट्टा पनि एकछिनमा त धुमधडाक भइहाल्यो। किन? त्यहाँ सबैजना त्यही चालमा नाच्दैछन्, त्यही चालमा उफ्रिँदैछन्, त्यही चालमा कराउँदैछन्। र कहिले कहिले हामी क्रिस्चियनलाई संसारकै चालमा नाच्न, संसारकै चालमा उफ्रिन, संसारकै चालमा हिँड्न हामीलाई मनपर्छ। फलानाले यस्तो प्रकारको जीवन जिउँदैछ, म किन जिउन सक्दिनँ? अनि कयौँपल्ट हामी के गर्दछौँ? कम्प्रोमाइज गर्दछौँ, सम्झौता गर्दछौँ। अनि शैतानले, दुष्टले हाम्रो जीवनमाथि विजय प्राप्त गर्छ, अनि उसले आफ्नै संसारमा लिएर जाँदछ। हामीले संसारमाथि विजय प्राप्त गर्न सक्नुपर्दछ। त्यसैले बाइबलले भन्दछ कि संसारलाई वा संसारमा भएका थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। दुईवटा कुराहरू, वेदर तपाईँले संसारलाई प्रेम गर्नुपर्छ, वेदर तपाईँले परमेश्वरलाई प्रेम गर्नुपर्छ। ओन्ली टु चोइस, दुईटा मात्रै रोजाए। ओके, सो जब हामी यो प्रेम गर्ने भन्ने कुरा विचार गर्दछौँ, तपाईँले खोलामा डुङ्गा, नाउका अथवा नाउ चलेको देख्नुहुन्छ हो, त नाउ खियाउने माझीले, नाउ खियाउने दाइले यदि दुईटा डुङ्गामा दुईतिर खुट्टा हाल्यो भने के हुन्छ? के हुन्छ? ऊ चाहिँ भुङ्गै कहाँ झर्छ? बिचमा झर्छ। के हुन्छ हो? हजुर, लड्छ। कसरी लड्छ? बुवाङ्गै लड्छ। भन्नुहोस् त, कसरी लड्छ? ओके, ऊ के हुन्छ? बिचमै लड्छ। बाइबलले के भन्छ? कुनै मानिसले दुईवटा मालिकको सेवा गर्न सक्दैन। ओके, दुईवटा सेवा नगर्नु भनेको होइन बाइबलले, तर वचनले के भन्छ? सक्दैन। त्यो गाह्रो हुन्छ म्यानेज गर्नलाई। बाइबलले दुईवटा मालिकको सेवा नगर्नु भनेको होइन, तर उसले सेवा गर्न सक्दैन। किनभने जब उसले एउटालाई वास्ता गर्छ, उसले अर्कोलाई घृणा गर्न थाल्छ, एउटालाई बढी गर्दछ, अर्कोलाई कम गर्न थाल्दछ, अनि मालिकहरू काम गर्नेसँग रिसाउन थाल्दछन्। ए फलानुकोमा तैँले यस्तो काम गरिस्, मेरोमा गरिनस्। मत्ती 6:24 यो कुरा भन्छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटा प्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वरको र धनको सेवा गर्न सक्दैनौ। त्यसकारण रोजै हामीमा छ, कसलाई प्रेम गर्ने? परमेश्वरलाई या संसारलाई? यदि संसारलाई हामी प्रेम गर्छौँ भने परमेश्वरको प्रेम हामीमा हुँदैन। ओके, संसारको कुराहरू, संसारको कल्चर,
संसारको संस्कृति, संसारको लाइफस्टाइल, ओके, अनि यी कुराहरूले हामीलाई कयौँपल्ट हाम्रो विश्वासमा बाधा ल्याउँछ। मान्छे किन दुखित हुन्छ तपाईँलाई थाहा छ? मान्छे किन दुखित हुन्छ? किनकि ऊ आफैलाई अरूसँग दाँच्छ, कम्पेयर गर्दछ। फलानो त यस्तो राम्रो लुगा लाउन सक्ने सक्षम भयो, म किन भइन? उसलाई त्यो चिन्ता आउँछ। फलानो BMW कार किन्ने भयो, म किन भइन? आफैले आफूलाई कमजोर सम्झिन्छ। फलानोले बेङ्गलोरमा फ्ल्याट किनेछ अरे, घर किनेछ अरे, मैले किन सकिनँ? अनि मान्छेमा एउटा मानसिक चिन्ता बढ्न थाल्दछ। ओके, म को हुँ, म जे हुँ, परमेश्वरले मलाई जहाँ राख्नु भएको छ म ठिक छु, परमेश्वरले मलाई जे दिनुभएको छ त्यो मेरो निम्ति इनफ छ, त्यो कुरा राम्रो छ, त्यो कुरा मान्छेले चाहँदैन। ओके, अनि यो दौडधुपमा, यो लडाइँमा, यो युद्धमा ऊ हार्न पुग्दछ। सफलताको निम्ति पर्खिनुपर्छ, वेट गर्नुपर्छ, लामो समय चाहिन्छ प्रियहरू। त्यो कारण दुखित भयो नि उनीहरू। किन? आफ्नो चाहना, हेर्नुहोस् है, चाहना। आई वान्ट टु बिकम लाइक दिस, म यस्तो हुन चाहन्छु, म त्यस्तो बनिन चाहन्छु। अनि छोटो बाटो हामी जब रोज्छौँ, हामी दुःखमा पर्छौँ, हामी समस्यामा पर्छौँ, हामी दुखित हुन्छौँ। ओके, सो हाम्रो निम्ति संसार र संसारको थोक अनि संसारको फिलोसफी अनि संसारको लाइफस्टाइल एन्ड लिभिङ स्टाइल प्रियहरू हाम्रो निम्ति मायने राख्दैन। परमेश्वरले मलाई जहाँ राख्नुभयो, जस्तो स्थानमा राख्नुभयो, जुन कुरा परमेश्वरले मलाई दिनुभएको छ, म त्यसमा सन्तुष्टि हुन सिक्नु पर्दछ। आमेन, हालेलुया। यहाँनिर वचनले भन्छ, अर्को अलिक तलको पदमा तपाईँले हेर्दै हुनुहुन्छ बाइबलको खण्ड, मैले पढेको कुरा चाहिँ पहिलो योहन्ना 2:15 देखि 17 खण्ड हो। ओके, 1 John chapter 2 verse 15 to 17 म पढ्दैछु। वचनले भन्छ, संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। देयर इज ओन्ली टु चोइस, वेदर तपाईँले संसारलाई प्रेम गर्नुपर्छ या पितालाई प्रेम गर्नुपर्छ। रोजाइ तपाईँको हातमा छ। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन्। संसारमा भएका सबै थोकहरू, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी, यो चाहिँ परमेश्वरबाट आएको होइन। ओके, त्यो हेराइ, त्यो दृष्टि, त्यो आँखा जसले परमेश्वरलाई प्रेम गर्दैन त्यो महत्त्वपूर्ण छैन। त्यो सेखी जसले परमेश्वरलाई प्रेम गर्दैन त्यो महत्त्वपूर्ण छैन। किनभने बाइबलले भन्छ, घमण्ड गर्नेले परमेश्वरमा घमण्ड गरोस्। हालेलुया। घमण्ड गर्नेले परमेश्वरमा घमण्ड गरोस्। उसले भन्योस्, प्रभु आज म जुन स्थानमा छु, जुन अवस्थामा छु, यो केवल तपाईँको कारणले गर्दा हो। होइन, यहाँ जीवनको सेखी भन्छ। तपाईँहरू कतिजना एकपल्ट कमाउँदा अथवा तपाईँ धनी हुनुभयो अथवा तपाईँ सफल हुनुभयो भने तपाईँलाई यस्तो लाग्छ, सब मेरो मेहनतको कमाइ हो, सबै मैले गरेर हो। होइन, मैले यो काम गरेँ, मैले त्यो काम गरेँ, मैले यस्तो गरेँ, मैले त्यस्तो गरेँ, सबै मेरो बुद्धि हो, मेरो विवेक हो, मेरो ज्ञान हो, मेरो शक्ति हो, मेरो पैसा हो। यो चाहिँ घमण्ड हो। के बाइबलले भन्छ, यो चाहिँ घमण्ड हो। तर बाइबलले अर्को कुरा के भन्छ, घमण्ड गर्नेले परमेश्वरमा घमण्ड गरोस्। यदि परमेश्वरले तपाईँलाई नदिनु भएको भए नि तपाईँको मेहनत गर्ने हात कहिले उडिसक्थ्यो। परमेश्वरले नदिनु भएको भए नि तपाईँको मेहनत गर्ने बुद्धि कहिले भ्रष्ट भइसक्थ्यो। परमेश्वरले नदिनु भएको भए तपाईँको धन सम्पत्ति तपाईँले जम्मा गर्न हुन सक्नु हुने थिएन। त्यो कारण वचन हुन्छ, घमण्ड गर्नेले के गरोस्, परमेश्वर, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मलाई यो प्रकारको ज्ञान दिनुभयो, बुद्धि दिनुभयो, अनि आज म यो ठाउँमा पुग्न सकेँ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मलाई कमाउने हातहरू दिनुभयो, तपाईँले मलाई हिँड्ने खुट्टाहरू दिनुभयो। हालेलुया।
नत्र हामी केही पनि गर्न सक्ने थिएनौँ। चाहिँ परमेश्वरको अनुग्रह हो हामीमा। त्यसै कारण बच्चाले बच्चा घमण्ड गर्नेले परमेश्वर, किनभने हामी मानिस त संसारमा केही छिनको लागि र केही दिनको लागि मात्रै छ। हाम्रो मूल्य एउटा किरा फट्याङ्ग्राको भन्दा लामो छैन, महत्त्वपूर्ण छैन। तपाईँले जसरी किरा कमिलालाई त्यसो कुच्याएर मार्नुहुन्छ, त्यसको जीवन खत्म गरिदिनुहुन्छ, हाम्रो जीवन कसैको हातमा छ। हामी संसारमा त्यति नै हौँ जति अरू थोक छौँ, होइन? हामी त्यति नै हौँ, त्योभन्दा बढी छैन। यति सास छ, जब खुस्किन्छ सब कुरा फिनिस, सबै कुरा सकिन्छ। त्यसकारण हामीले घमण्ड गर्नु बेकार छ, हामीले घमण्ड गर्नु बेकार छ। त्यो कारण त्यो घमण्ड होइन जुन घमण्ड परमेश्वरमा गरिँदैन। ओके, त्यसै गरिकन म छिटै सक्छु। आँखाको कुरा आउँछ, आँखाको अभिलाषा। हाम्रो आँखा चाहिँ हाम्रो जीवनको लागि ज्योति पनि हो, नभई पनि हुँदैन। तर आँखा चाहिँ यदि हामी यसलाई राम्रो हेर्ने कुरामा दृष्टि परिवर्तन गरेनौँ भने नि यसले हामीलाई खराब बाटोमा डोर्याउँछ। हेर्दा चिटिक्क परेको, होइन, चिटिक्क परेको देखेपछि आँखाले खिचेपछि कति मेगापिक्सलको छ आँखाको क्यामेरा लेन्स थाहा छैन, होइन, थाहा छैन। यति साह्रो पावरफुल छ, कहाँ कहाँ देख्छ, दुनियाँ देख्छ, होइन। अनि त्यो चट्ट त्यो बाहिरको रमझम, बाहिरको रमाइलो कुरा देखेपछि त्यसले क्याप्चर गर्छ अनि यसले दिमागमा घुमाउन थाल्छ, त्यसपछि मनमा ल्याउँछ, हृदयमा ल्याउँछ, अनि यसले शरीरमा प्र्याक्टिकली रूपमा उतारिदिन्छ अनि जीवन तहस नहस हुन्छ। त्यसरी चाहिँ आँखाको अभिलाषा। ओ फलानुको घरमा 52 इन्चको टिभी, हाम्रो घरमा 14 इन्चको, त्यो पनि ब्ल्याक एन्ड व्हाइट। आँखाले के गर्न थाल्यो? आँखाले के गर्न थाल्यो? लोभ गर्न थाल्यो, ईर्ष्या गर्न थाल्यो। अनि त्यसपछि के हुन्छ? मान्छे दुःखी हुन थाल्छ। मैले किन 52 को कमा ल्याउन सकिनँ, के गर्नुपर्छ? अनि त्यसको निम्ति मान्छे आफै दुःखित हुन थाल्छ। फलानुको यस्तो राम्रो साडी, मेरो त कुर्ता सुरुवाल मात्रै, त्यहाँबाट सुरु हुन्छ। फलानुको यस्तो राम्रो लिपस्टिक, मेरो त यस्तो मात्रै, त्यहाँबाट सुरु हुन्छ। आँखाले देख्ने कुरा, होइन, आँखाले देख्ने कुरा, चिटिक्क परेको सुहाउँदो राम्रो कुराहरू। हब्बाले अदनको बगैँचामा जब त्यो सुन्दर फलेको फल, उनको आँखा खुलेको थिएन तर भित्री आँखाले महसुस गरिन् अनि उनले के भयो? त्यो फल टिपेर खाइन्। त्यो फल चाहिँ हेर्दामा राम्रो थियो अरे, होइन, हेर्दामा सुन्दर, खानामा मिठो। अनि उनले चाह गरिन् कि सायद बुद्धिमान हुन मैले यो फल खानुपर्छ। अनि ऊ परमेश्वरबाट टाढा भए अनि शैतानले, दुष्टले उनीहरूको जीवनमाथि विजय प्राप्त गर्यो, जितिदियो उनीहरूको जीवनलाई। ओके, हाम्रो युद्ध संसारसँगको, मानिसहरूको सँगको होइन, तर संसारिक कुराहरूको निम्ति हो। र संसारको फिलोसफी, लाइफस्टाइल र लिभिङ स्टाइलको विरुद्धमा हो। हामीले त्यसमाथि विजय प्राप्त गर्न सक्छौँ। परमेश्वरले दिनुभयो भने राम्रो कुरा हो, हामीले त्यो जीवन जिउनुपर्छ, तर गलत चाह हामीले गर्नु हुँदैन। ओके, सो मैले अघि भनिहालेँ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने वचनले हामीलाई अप्सन दिएको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ, यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरा प्रेममा रहनेछौ, यसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र म पनि उहाँको प्रेममा रहन्छु भनेर प्रभु येशू ख्रीष्टले हामीलाई यूहन्नाको किताबमा यो कुरा सम्झाउनु भएको छ, यूहन्ना 15:10मा। अलराइट, म यहाँनिर सक्नेछु। हेर्नुहोस् है, आज मैले दुईवटा विषयलाई रिभ्यू गरेँ। हाम्रो आत्मिक युद्धको दुईवटा कुराहरू। पहिलो कुरा हाम्रो शरीरको विरुद्धको युद्ध, हाम्रो मन, हाम्रो चाहना, हाम्रो विचार, योसँग, अनि हाम्रो मनुष्यत्व, हाम्रो पुरानो आदत, पुरानो बानी, यी कुरासँग हामी लड्न सक्नुपर्छ, जित्न सक्नुपर्छ, तिनीहरूमाथि विजय पाउन सक्नुपर्छ। सबै मान्छेहरू विजय पाएर मण्डली आउँदैनन्, तर मण्डली जब आउँछन् उनीहरूले यो कुरामा विजय पाउन थाल्दछन्। आमेन, आमेन। दोस्रो कुरा हो, हामीले संसारलाई जित्न सक्नु पर्दछ। संसारको दृष्टिकोण, संसारको कुराहरू, संसारको फिलोसोफी, संसारको जीवन स्तर र जीवन
चरित्रहरू तिनीहरूमाथि हामीले जित्नुपर्छ, न कि हामीले उनीहरूसँग सम्झौता गर्नु हुँदैन। ओके, सो नेक्स्ट विक हामी मेन खण्डमा जानेछौँ, हाम्रो आत्मिकी युद्धको मुख्य खण्ड, कि हाम्रो युद्ध चाहिँ संसारको विरुद्धमा होइन तर स्वर्गीय स्थानमा भएको युद्ध। हालेलुया, स्वर्गीय स्थानमा भएको युद्ध। कतिजना तयारी हुनुहुन्छ? स्वर्गीय स्थानमा भएको यो चाहिँ खतरनाक युद्ध हो। ओके, यो चाहिँ हामीले तयार गर्दैछौँ, हामी त्यो युद्धको निम्ति तयार हुँदैछौँ, तर नेक्स्ट हामी एउटा आत्मिकी सेनाहरूको विरुद्धमा भएको युद्धमा लाग्नेछौँ, त्यो युद्ध हामी हेर्नेछौँ अनि त्यो युद्ध हामी यहाँनिर गर्ने पनि छौँ। हालेलुया, ती सबै दुष्टका सेनाहरूको विरुद्धको लडाइँ हामी सुरु गर्नेछौँ। आउनुहोस् हामी उठौँ। अब पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय तपाईँ परमेश्वरको अनुग्रहको लागि। अब तपाईँ परमेश्वरले आज हामीलाई हाम्रो आत्मिकी युद्धको दोस्रो खण्ड, कि हाम्रो युद्ध चाहिँ संसारसँगको हो, संसारको थोकहरूसँगको हो, संसारको फिलोसोफी, संसारको लाइफ स्टाइल र लिभिङ स्टाइलको विरुद्धमा हो भन्ने कुरा आज हामीले तपाईँको वचनबाट सिकेका छौँ। कि तपाईँलाई प्रेम गर्नेले संसारलाई प्रेम गर्दैन, तर जसले संसारलाई प्रेम गर्छ अनि त्यसको प्रेम तपाईँ परमेश्वरसँग हुँदैन।